दर्शकवृन्द, आजको भिडियो सुरु गर्नु अघि तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईँ जीवनभर अरूको सपना पूरा गर्न काम गर्न चाहनुहुन्छ कि आफ्नै सपना बाँच्न चाहनुहुन्छ? धेरै मान्छेहरू आज पनि बिहान उठ्छन्, हतार हतार तयार हुन्छन्, ट्राफिकमा फस्छन्, अफिस पुग्छन् अनि साँझ थाकेर घर फर्किन्छन्। महिनाको अन्त्यमा तलब आउँछ अनि त्यो तलब बिल, ऋण र खर्चमा हराएर जान्छ। फेरि अर्को महिना, फेरि त्यही चक्र। तर के यही हो 21औं शताब्दीको जीवन? आज हामी कुरा गर्दैछौँ रोबर्ट कियोसाकीको शक्तिशाली पुस्तक द बिजनेस अफ द 21st सेन्चुरीको बारेमा। यो पुस्तक केवल व्यवसाय बारे होइन, यो पुस्तक स्वतन्त्रता बारे हो, यो पुस्तक समयको नियन्त्रण बारे हो, यो पुस्तक भविष्यको आर्थिक सुरक्षा बारे हो। आजको यो भिडियोमा म तपाईलाई यस पुस्तकको सार, दर्शन र भावनालाई यस्तो तरिकाले सुनाउने छु कि तपाईको सोच बदलिन सक्छ। सायद तपाईको जीवनको दिशा पनि बदलिन सक्छ। दर्शकवृन्द, गहिरो सास लिनुहोस् र सुरु गरौँ। दर्शकवृन्द, नम्बर 1 मा छ किन परम्परागत जागिर अब सुरक्षित छैन भन्ने प्रश्नबाट हामीले सुरु गर्नेछौँ। लेखक रोबर्ट कियोसाकी भन्छन्, स्कुलले हामीलाई राम्रो कर्मचारी बन्न सिकाउँछ तर धनी बन्न सिकाउँदैन। हामीलाई भनिन्छ राम्रो पढ, राम्रो डिग्री लिऊ, राम्रो जागिर पाऊ। तर 21औं शताब्दीमा के जागिर साँच्चै सुरक्षित छ? कम्पनीहरू कुनै पनि बेला कर्मचारी कटौती गर्न सक्छन्। टेक्नोलोजीले हजारौं जागिर हराइरहेको छ, महँगी बढिरहेको छ। तपाईले कहिल्यै सोच्नु भएको छ, यदि भोलि तपाईको आम्दानी रोकियो भने तपाई कति महिना टिक्न सक्नुहुन्छ? लेखक रोबर्ट कियोसाकी भन्छन्, सुरक्षा तलबमा होइन, सिस्टममा हुन्छ। दर्शकवृन्द, अब हामी नम्बर 2 मा कुरा गर्दैछौँ, क्याश फ्लो क्वाड्रेन्टको दर्शन भन्ने बारेमा। लेखक रोबर्ट कियोसाकीको अघिल्लो चर्चित पुस्तक क्याश फ्लो क्वाड्रेन्टमा उनले 4 प्रकारका मान्छेबारे कुरा गरेका थिए। ई इम्प्लोइ, एस सेल्फ इम्प्लोइड, बी बिजनेस ओनर र आई इन्भेस्टर। ई र एसले समय बेचेर पैसा कमाउँछन्, बी र आईले सिस्टम र लगानीबाट पैसा कमाउँछन्। द बिजनेस अफ द 21st सेन्चुरीले भन्छ, अब समय आएको छ बी र आई तर्फ सर्ने। तर प्रश्न उठ्छ, सबैसँग ठूलो पुँजी छैन, सबैसँग अनुभव छैन, सबैले ठूलो कम्पनी सुरु गर्न सक्दैनन्। त्यसैले लेखक रोबर्ट कियोसाकी भन्छन्, 21औं शताब्दीको सबैभन्दा सजिलो, सबैभन्दा पहुँच योग्य व्यवसाय हो नेटवर्क मार्केटिङ। दर्शकवृन्द, अब हामी नेटवर्क मार्केटिङ किन भन्ने बारे कुरा गर्दैछौँ। अब तपाईँ सोचिरहनु भएको होला, नेटवर्क मार्केटिङ साँच्चै? लेखक रोबर्ट कियोसाकी भन्छन्, यो केवल प्रोडक्ट बेच्ने कुरा होइन, यो मान्छेको नेटवर्क बनाउने कुरा हो, यो आफ्नो नेतृत्व विकास गर्ने यात्रा हो। नेटवर्क मार्केटिङमा तपाईँ सानो लगानीबाट सुरु गर्न सक्नुहुन्छ। कुनै ठूलो अफिस वा कर्मचारी आवश्यक छैन, सिस्टम पहिले नै बनेको हुन्छ, प्रशिक्षण उपलब्ध हुन्छ र सबैभन्दा ठूलो कुरा, तपाईको आम्दानी समयसँग जोडिएको हुँदैन। यो गेट रिच क्विक स्किम होइन, यो गेट रिच स्लो बट स्योर सिस्टम हो। दर्शकवृन्द, अब हामी नम्बर 4 मा कुरा गर्दैछौँ, 8 अमूल्य सम्पत्ति, 8 हिडन एसेट्स बारेमा। लेखक रोबर्ट कियोसाकी भन्छन्, नेटवर्क मार्केटिङले पैसा भन्दा पनि ठूलो सम्पत्ति दिन्छ। ती हुन्, नम्बर 1 रियल वर्ल्ड बिजनेस एजुकेसन। स्कुलले सिकाउँदैन, तर यहाँ तपाईँ सिक्नुहुन्छ बिक्री, नेतृत्व, कम्युनिकेसन र टिम बिल्डिङ। नम्बर 2 छ प्रोफिटेबल नेटवर्क। तपाईँ वरिपरि सकारात्मक लक्ष्य भएको मान्छेहरू रहिरहेका हुन्छन्। नम्बर 3 लिडरसिप स्किल्स, अरूलाई प्रेरित गर्ने क्षमता, जीवनभर काम लाग्ने कला। नम्बर 4 कम्युनिकेसन कन्फिडेन्स, स्टेजमा बोल्ने, मान्छेसँग कुरा गर्ने आत्मविश्वास। नम्बर 5 पर्सनल ग्रोथ, नेटवर्क मार्केटिङ वास्तवमा पर्सनल डेभलपमेन्टको यात्रा हो। नम्बर 6 बिग ड्रिम्स, सानो सोचबाट ठूलो सोचतर्फको यात्रा। नम्बर 7 सिस्टम ओनरसिप, तपाईँ सिस्टमको मालिक बन्न सक्नुहुन्छ। नम्बर 8 ट्रु एसेट, पैसा होइन प्यासिभ इन्कम दिने संरचना। लेखक रोबर्ट कियोसाकी भन्छन्, धनी बन्ने प्रक्रिया पैसा कमाउनु भन्दा पहिले सुरु हुन्छ, आफूलाई बदल्नुबाट।
अब हामी नम्बर 5 मा कुरा गर्दैछौँ भावनात्मक सत्य, डर र शङ्का भन्ने बारेमा। धेरै मान्छे किन सुरु गर्दैनन्? अरूले के भन्लान्? फेल भए भने यो त स्किम हो कि? डर स्वाभाविक हो। तर लेखक रोबर्ट कियोसाकी भन्छन् डरको अर्को छेउमा स्वतन्त्रता हुन्छ। जसले जोखिम लिन सक्दैन उसले स्वतन्त्रता पाउँदैन। दर्शकवृन्द, अब हामी नम्बर 6 मा कुरा गर्दैछौँ सिस्टम भर्सेस जब भन्ने बारेमा। जागिरमा तपाईँ समय बेच्नुहुन्छ, सिस्टममा तपाईँ संरचना बनाउनुहुन्छ। यदि तपाईँ बिरामी पर्नुभयो भने जागिर रोकिन्छ, तर राम्रो सिस्टमले तपाईँलाई शुद्ध पनि काम गर्छ, शुद्ध पनि पैसा दिन्छ। 21औं शताब्दीमा साँचो सुरक्षा भनेको प्यासिभ इन्कम हो। दर्शकवृन्द, अब हामी नम्बर 7 मा कुरा गर्दैछौँ पर्सनल डेभलपमेन्ट, सफलताको मुटु भन्ने बारेमा। नेटवर्क मार्केटिङमा सबैभन्दा ठुलो चुनौती प्रोडक्ट बेच्नु होइन, आफ्नो सोच बदल्नु हो। अनुशासन, धैर्यता, अस्वीकृति सहन सक्ने क्षमता, निरन्तर सिक्ने बानी। रोबर्ट कियोसाकी भन्छन् बिजनेस इज अ स्पिरिचुअल जर्नी। तपाईँ आफ्नो सीमालाई तोड्नुहुन्छ, तपाईँ आफ्नो डर जित्नुहुन्छ, तपाईँ आफ्नो पुरानो पहिचान छोड्नुहुन्छ। दर्शकवृन्द, अब हामी नम्बर 8 मा कुरा गर्दैछौँ आलोचना र यथार्थ भन्ने बारेमा। हो, सबै नेटवर्क मार्केटिङ कम्पनी राम्रो हुँदैनन्। लेखक रोबर्ट कियोसाकी पनि भन्छन् कम्पनी भन्दा पनि सिस्टम र ट्रेनिङ हेर्नुहोस्। प्रोडक्ट वास्तविक छ कि, ट्रेनिङ छ कि, लङ टर्म भिजन छ कि, सजग बन्नुहोस्, तर डरले अवसर नछोड्नुहोस्। दर्शकवृन्द, अब हामी नम्बर 9 मा कुरा गर्दैछौँ भविष्य कता जाँदैछ भन्ने प्रश्नको उत्तर अब हामी खोज्दैछौँ। डिजिटल एजमा सोसल मिडिया, अनलाइन नेटवर्क, रिमोट बिजनेस, पर्सनल ब्रान्डिङ यी सबै नेटवर्क मार्केटिङलाई अझ शक्तिशाली बनाइरहेका छन्। अब व्यवसाय सुरु गर्न ठुलो पैसा चाहिँदैन, चाहिन्छ केवल मोबाइल, इन्टरनेट र दृढ निश्चय। दर्शकवृन्द, अब हामी नम्बर 10 मा कुरा गर्दैछौँ सबैको लागि होइन भन्ने बारेमा। लेखक रोबर्ट कियोसाकी स्पष्ट भन्छन् यो सबैका लागि होइन। यदि तपाईँ सजिलो बाटो खोजिरहनु भएको छ भने यो तपाईँको लागि होइन। यदि तपाईँ मेहनत, यदि तपाईँ सिकाइ, असफलता र धैर्य स्वीकार गर्न तयार हुनुहुन्छ भने यो तपाईँको अवसर हुन सक्छ। दर्शकवृन्द, कल्पना गर्नुहोस् 5 वर्षपछि तपाईँको जीवन कस्तो हुनेछ? उही तलब, उही तनाव, उही सीमित सपना कि आर्थिक स्वतन्त्रता, समयको नियन्त्रण, परिवारसँगको समय, आफ्नो सपना? द बिजनेस अफ द 21st सेन्चुरी केवल पुस्तक होइन, यो चेतावनी हो, यो अवसर हो, यो निमन्त्रणा हो। निमन्त्रणा आफ्नो भविष्यको जिम्मा आफै लिने निमन्त्रणा। दर्शकवृन्द, लेखक रोबर्ट कियोसाकीले हामीलाई एउटा ढोका देखाएका छन्। ढोका खोल्ने काम भने हाम्रो हो। यदि तपाईँ आज पनि पर्खिरहनु भएको छ सही समय कहिल्यै पनि आउँदैन। सही निर्णय आज लिइन्छ। सोध्नुहोस् आफैलाई, म जीवनभर सुरक्षित देखिने असुरक्षामा बस्ने कि डर लाग्ने स्वतन्त्रताको बाटो रोज्ने? निर्णय तपाईँको हो। यदि यो भिडियोले तपाईँको सोचमा सानो भए पनि आगो बाल्यो भने, केही न केही सिक्नु भयो भने त्यो आगोलाई निभ्न नदिनुहोस्। किनकि 21औं शताब्दीको साँचो व्यवसाय भनेको कम्पनी होइन, आफ्नो सोच बदल्नु हो। दर्शकवृन्द, कल्पना गर्नुहोस् तपाईँ एउटा घर अगाडि उभिनु भएको छ। त्यो घर तपाईँको हो, तर तपाईँले त्यसको लागि आफ्नो जिन्दगी बेच्नु परेको छैन। तपाईँको बैंक खातामा पैसा आउँछ, काम नगरे पनि, सुतिरहँदा पनि, छुट्टीमा पनि। तर किन धेरै मान्छेहरू अझै पनि जिन्दगीभर ऋण तिर्नमै व्यस्त छन्? किन कसैले घर किनेर पनि गरिब बन्छ र कसैले घर बेचेर धनी बन्छ? यही प्रश्नको उत्तर लुकेको छ द रियल बुक अफ रियल इस्टेट भित्र। आजको यो भिडियो तपाईँको सोच बदल्नेछ, तपाईँको पैसासँगको सम्बन्ध बदल्नेछ र सम्भव छ तपाईँको भविष्य नै बदलिदिनेछ। दर्शकवृन्द, रोबर्ट कियोसाकीद्वारा लिखित यो पुस्तकलाई हामीले विभिन्न पार्टमा विभाजन गरेर आजको भिडियोमा पस्कनेछ र हामी पार्ट 1 मा कुरा गर्नेछौँ रियल इस्टेट सपना होइन रणनीति हो भन्ने बारेमा। धेरैलाई लाग्छ घर किन्ने भनेको सफलता हो, तर लेखक रोबर्ट कियोसाकी भन्छन् घर किनेर होइन, सही तरिकाले रियल इस्टेट खेल्न सक्नेले मात्र
धनी बन्छ। रियल इस्टेट दुई प्रकारका हुन्छन्। नम्बर 1 भावना इमोसनबाट किनिएको र नम्बर 2 रणनीति स्ट्राटेजीबाट किनिएको। धेरै मान्छे भावनामा बगेर घर किन्छन्, ठुलो इएमआई, तनाव र जीवनभरको बोझ। तर धनी मान्छे क्यास फ्लो दिने सम्पत्ति किन्छन्। दर्शकवृन्द, घर होइन आय दिने सम्पत्ति खोज्नुहोस्। दर्शकवृन्द, अब हामी पार्ट 2 मा कुरा गर्नेछौँ क्यास फ्लो नै असली शक्ति हो भन्ने बारेमा। रियल इस्टेटमा सबैभन्दा ठुलो शब्द क्यास फ्लो। तपाईले घर किन्नुभयो भने त्यो घरले तपाईलाई पैसा दिनुपर्छ। तर धेरै जसो अवस्थामा के हुन्छ, बैंकलाई इएमआई तिर्नुपर्छ, मर्मत खर्च, कर, तनाव। त्यसैले लेखक रोबर्ट कियोसाकी भन्छन्, यदि तपाईको सम्पत्तिले तपाईलाई पैसा दिँदैन भने त्यो सम्पत्ति होइन, दायित्व हो। धनी मान्छेहरू के गर्छन्? रेन्टल इन्कम लिन्छन्, कमर्सियल प्रपर्टी किन्छन्, क्यास फ्लो पोजिटिभ डिल खोज्छन्। दर्शकवृन्द, काम नगरी पैसा आउन थाल्यो भने तपाईँ खेल जित्न थाल्नुभयो। दर्शकवृन्द, अब हामी पार्ट 3 मा कुरा गर्नेछौँ टिम बिना रियल इस्टेट सम्भव छैन भन्ने बारेमा। धेरैले सोच्छन् म आफै सबै गर्छु, तर रियल इस्टेट एउटा टिम गेम हो। लेखक रोबर्ट कियोसाकीले भनेका 10 प्रकारका विशेषज्ञहरू। नम्बर 1 ब्रोकर, लयर, एकाउन्टेन्ट, प्रपर्टी म्यानेजर, ब्याङ्कर, कन्ट्र्याक्टर आदि। एक्लैले गर्दा गल्ती हुन्छ, टिमले गर्दा अवसर बढ्छ। दर्शकवृन्द, धनी मान्छेहरू सबै जान्दैनन् तर सही मान्छे चिन्छन्। दर्शकवृन्द, अब हामी पार्ट 4 मा कुरा गर्दैछौँ रिस्क होइन ज्ञानको अभाव खतरनाक हो भन्ने बारेमा। धेरै मान्छेहरू रियल इस्टेटबाट डराउँछन्, तर लेखक रोबर्ट कियोसाकी भन्छन् रिस्क वास्तविक होइन, अज्ञानता नै वास्तविक जोखिम हो। यदि तपाईले सिक्नुभयो भने डिल एनालाइज गर्न, मार्केट बुझ्न, क्यास फ्लो क्याल्कुलेट गर्न, तपाईले जोखिमलाई नियन्त्रण गर्न सक्नुहुन्छ। दर्शकवृन्द, पहिले सिक्नुहोस् अनि लगानी गर्नुहोस्। दर्शकवृन्द, अब हामी पार्ट 5 मा कुरा गर्दैछौँ इन्भेस्टर बन्नुहोस्, बायर होइन। बायरले के गर्छ? राम्रो घर खोज्छ, सस्तो खोज्छ, बस्नको लागि किन्छ। इन्भेस्टरले के गर्छ? रिटर्न खोज्छ, क्यास फ्लो एनालाइज गर्छ, एक्जिट स्ट्राटेजी बनाउँछ। बायर भावना चलाउँछ, इन्भेस्टर गणित चलाउँछ। दर्शकवृन्द, घर किन्ने होइन, पैसा कमाउने सिस्टम किन्ने सोच बनाउनुहोस्। दर्शकवृन्द, अब हामी पार्ट 6 मा कुरा गर्दैछौँ मार्केट साइकल बुझ्नुहोस्। रियल इस्टेट सधैँ उकालो मात्र जाँदैन, 4 चरण हुन्छ। नम्बर 1 रिकभरी, नम्बर 2 एक्सपान्सन, नम्बर 3 हाइपर सप्लाई र नम्बर 4 रिसेसन। दर्शकवृन्द, धनी मान्छेहरू के गर्छन्? सस्तो हुँदा किन्छन् र महँगो हुँदा बेच्दैनन्, क्यास फ्लो लिन्छन्। दर्शकवृन्द, सही समयमै प्रवेश गर्नु खेल जित्नु हो। दर्शकवृन्द, अब हामी पार्ट 7 मा कुरा गर्दैछौँ डेथ पनि धनी बन्न सक्छ भन्ने बारेमा। हामीलाई सिकाइन्छ ऋण खराब हो, तर लेखक रोबर्ट कियोसाकी भन्छन् सही तरिकाले लिएको ऋणले धनी बनाउँछ। सही तरिकाले लिएको ऋण भनेको के हो? जसले तपाईलाई पैसा कमाउन मद्दत गर्छ। दर्शकवृन्द, त्यसो भए गलत तरिकाले लिएको ऋण भनेको के हो? जसले तपाईको पैसा खाइरहन्छ। दर्शकवृन्द, ऋण होइन त्यसको उपयोग महत्त्वपूर्ण कुरा हो। दर्शकवृन्द, अब हामी पार्ट 8 मा कुरा गर्दैछौँ डिल बनाउने कला भन्ने बारेमा। धनी मान्छेहरू सस्तो खोज्दैनन्, डिल बनाउँछन्। उदाहरणको लागि सेलरसँग नेगोसिएसन, क्रिएटिभ फाइनान्सिङ, जोइन्ट भेन्चर। रियल इस्टेटमा पैसा भन्दा पनि आइडिया र स्ट्रक्चर महत्त्वपूर्ण हुन्छ। दर्शकवृन्द, सही डिल बनाउनु नै असली कला हो। दर्शकवृन्द, अब हामी पार्ट 9 मा कुरा गर्दैछौँ धैर्य सबैभन्दा ठुलो हतियार भन्ने बारेमा। रियल इस्टेट तुरुन्त पैसा दिने खेल होइन, यो म्याराथन हो, स्प्रिन्ट होइन। धनी मान्छेहरू धैर्य राख्छन्, समय दिन्छन्, कम्पाउन्ड इफेक्ट बुझ्छन्। दर्शकवृन्द, लेखक भन्छन् धैर्य राख्नेले नै रियल इस्टेटमा जित्नेछ। दर्शकवृन्द, अब हामी पार्ट 10 मा कुरा गर्दैछौँ फाइनेन्सियल फ्रिडमको बाटो भन्ने बारेमा। अन्ततः यो सबै किन? स्वतन्त्रता, फाइनेन्सियल फ्रिडमको लागि। समयको स्वतन्त्रता, पैसाको स्वतन्त्रता, जीवन जिउने स्वतन्त्रता। रियल इस्टेट एउटा माध्यम हो तपाईलाई जबबाट फ्रिडम दिन। दर्शकवृन्द, पैसा कमाउने होइन स्वतन्त्रता कमाउने सोच बनाउनुहोस्।
दर्शकबिन, आज तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको अन्तिम ठाउँ होइन। तपाईँको हातमा छ निर्णय, तपाईँको हातमा छ सिक्ने इच्छा र तपाईँको हातमा छ परिवर्तन गर्ने हिम्मत। रियल इस्टेट एउटा अवसर हो, तर सबैका लागि होइन। केवल ती मान्छेहरूका लागि जो डरभन्दा ठुलो सपना देख्छन्, जो सिक्न तयार छन्, जो जोखिमलाई बुझ्न तयार छन्। याद राख्नुहोस्, घरले तपाईँलाई धनी बनाउँदैन, सोचले बनाउँछ। पैसा तपाईँको लागि काम गर्न थाल्यो भने तपाईँले जिन्दगी जित्न थाल्नुभयो। आज एउटा निर्णय लिनुहोस्, बायर होइन इन्भेस्टर बन्ने। किनकि भोलि तपाईँको हुनसक्छ, तर आज तपाईँले सुरु गर्नुपर्छ। जब तपाईँ पैसाको पछि भाग्न छोड्नुहुन्छ र पैसा तपाईँको पछि आउन थाल्छ, त्यही दिन तपाईँको जीवन बदलिन्छ। दर्शकवृन्द, यदि तपाईँले लगानीलाई नयाँ दृष्टिकोणबाट हेर्न सक्नुभयो भने तपाईँको जीवन बदलिन सक्छ। धेरै मान्छेहरू सोच्छन् लगानी भनेको धनी मान्छेहरूको खेल हो, तर लेखक रोबर्ट कियोसाकीले आफ्नो प्रसिद्ध पुस्तक रिच ड्याड्स गाइड टु इन्भेस्टिङमा एउटा फरक सत्य उजागर गर्छन्। लगानी भनेको पैसाको कुरो मात्र होइन, यो मानसिकताको कुरा हो, यो सोचको कुरा हो, यो पहिचानको कुरा हो, तपाईँ को बन्न चाहनुहुन्छ भन्ने कुरा हो। दर्शकवृन्द, यो पुस्तक साधारण लगानी गाइड होइन, यो तपाईँलाई धनी बन्न सिकाउने किताब पनि होइन, यो तपाईँलाई धनी जस्तो सोच्न सिकाउने किताब हो। दर्शकवृन्द, धनीहरू किन झन् धनी बन्छन्? सुरुमा हामी यो प्रश्नको उत्तर खोज्नेछौँ। लेखक रोबर्ट कियोसाकी भन्छन्, धनीहरू लगानी किन्छन्, गरिबहरू खर्च किन्छन् र मध्यम वर्ग दायित्व किनेर त्यसलाई सम्पत्ति ठान्छन्। यहाँबाट सुरु हुन्छ हाम्रो यात्रा। दर्शकवृन्द, हामीलाई सानैदेखि सिकाइन्छ, पढ, राम्रो जागिर खाऊ, सुरक्षित जीवन जिउ। तर कसैले सिकाउँदैन कसरी लगानी गर्ने, कसरी पैसालाई आफ्नो लागि काम गराउने, कसरी प्रणाली, कसरी सिस्टम बनाउने। यही ठाउँमा लेखक रोबर्ट कियोसाकीको रिच ड्याड प्रवेश गर्छ। उनको वास्तविक बुवा हाइली एजुकेटेड तर आर्थिक रूपमा सङ्घर्षरत, र उनका मित्रका बुवा फर्मल एजुकेसन कम तर आर्थिक रूपमा स्वतन्त्र। दर्शकवृन्द, रिच ड्याडले सिकाएको पहिलो पाठ, लगानी सुरु गर्नु अघि लगानीकर्ता बन्न सिक। दर्शकवृन्द, विश्वविख्यात लेखक रोबर्ट कियोसाकीको रिच ड्याड्स गाइड टु इन्भेस्टिङ भन्ने पुस्तक आज हामी तपाईँहरूलाई विभिन्न भागमा विभाजन गरेर यहाँहरूको बिचमा राख्दै जानेछौँ। भिडियोको अन्तसम्म हेरेर साथ दिनुहोला। र पहिलो भाग छ लगानीकर्ता बन्ने निर्णय भन्ने बारेमा छ। धेरै मान्छेहरू कुन सेयर किन्ने भनेर सोध्छन्, तर लेखक रोबर्ट कियोसाकी सोध्छन्, तिमी कस्तो लगानीकर्ता बन्न चाहन्छौ? यो पुस्तकले लगानीकर्तालाई 3 स्तरमा विभाजन गर्छ। नम्बर 1 छ एक्रिडिटेड इन्भेस्टर, पैसा धेरै छ तर ज्ञान कम। नम्बर 2 छ क्वालिफाइड इन्भेस्टर, ज्ञान छ तर सिस्टम छैन। र नम्बर 3 छ सोफिस्टिकेटेड इन्भेस्टर, पैसा पनि छ, ज्ञान पनि छ र सिस्टम पनि छ। रोबर्ट कियोसाकीको लक्ष्य के हो? तपाईँलाई तेस्रो स्तरमा पुर्याउने उनको लक्ष्य हो। धेरै मान्छेहरू सेयर बजारमा पैसा हाल्छन् तर भावनाले चल्छन्, डरले बेचिन्छन्, लोभले किनिन्छन्। रिच ड्याड भन्छन्, इमोसनले लगानी गर्ने हो भने त्यो जुवा हो। लगानी भनेको भावनात्मक खेल होइन, यो रणनीतिक खेल हो। दर्शकवृन्द, भाग 2 छ ESBI, तपाईँ कुन चौकोनमा हुनुहुन्छ भनेर प्रश्न हामीलाई गरिएको छ। लेखक रोबर्ट कियोसाकीको अर्को प्रसिद्ध अवधारणा, अर्को प्रसिद्ध पुस्तक क्याश फ्लो क्वाड्रेन्ट, यो उनले अर्को पुस्तकमा विस्तार गरेका छन्, जुन पुस्तकको सारांश हामीले हिजो मात्र अपलोड गरेका छौँ। कृपया तपाईँले हेर्न सक्नुहुनेछ, जसमा E भनेको इम्प्लोइ, S भनेको सेल्फ इम्प्लोइड, B भनेको बिजनेस ओनर र I भनेको इन्भेस्टर भनेर व्याख्या गरिएको छ। धेरै मान्छेहरू E र S मा अड्किएका हुन्छन्। त्यहाँ तपाईँ आफ्नो समय बेचेर पैसा कमाउनुहुन्छ। तर B र I मा के हुन्छ? त्यहाँ सिस्टम र लगानीले तपाईँको लागि पैसा कमाउँछ। दर्शकवृन्द, रिच ड्याड्स गाइड टु इन्भेस्टिङको मूल सन्देश यही हो, E र S बाट B र I तिरको यात्रा सुरु गर। दर्शकवृन्द, भाग 3 मा अब हामी कुरा गर्दैछौँ इनसाइडर इन्भेस्टर बन्नु भन्ने बारेमा। धेरै मान्छेहरू बाहिरबाट सेयर किन्छन्
तर धनीहरू के गर्छन्? उनीहरू कम्पनी सुरु गर्छन्। उनीहरू आइपिओ अघि नै भित्र प्रवेश गर्छन्। उनीहरू इनसाइड इन्भेस्टर बन्छन्। लेखक रोबर्ट कियोसाकी भन्छन्, साँचो धनी बन्न चाहन्छौ भने प्रणालीको मालिक बन। साधारण मानिस आइपिओ पछि किन्छ, सोफिस्टिकेटेड इन्भेस्टर आइपिओ अघि प्रवेश गर्छ। यो अवैध कुरा होइन, यो ज्ञान र नेटवर्कको कुरा हो। दर्शकवृन्द, अब हामी भाग 4 मा कुरा गर्दैछौँ लगानी गर्नु अघि व्यवसाय बनाऊ भन्ने बारेमा। लेखक रोबर्ट कियोसाकी स्पष्ट भन्छन्, बेस्ट इन्भेस्टमेन्ट इज बिल्डिङ योर ओन बिजनेस। किनभने तपाईसँग नियन्त्रण हुन्छ, कर ट्याक्समा फाइदा हुन्छ, सम्पत्ति निर्माण हुन्छ, क्यास फ्लो आउँछ। जब तपाईँ सफल व्यवसाय मालिक बन्नुहुन्छ, तपाईँ स्वतः राम्रो लगानीकर्ता बन्नुहुन्छ। धेरै मान्छेहरू सिधै शेयर बजार जान्छन् तर व्यवसाय बुझ्दैनन्। रिच ड्याड भन्छन्, पहिले व्यवसाय बुझ, त्यसपछि शेयर किन। दर्शकवृन्द, अब हामी भाग 5 मा कुरा गर्दैछौँ पैसा होइन प्रणाली बनाऊ भन्ने बारेमा। धनीहरूले पैसा कमाउँदैनन्, उनीहरू प्रणाली बनाउँछन्। म्याकडोनाल्ड्सको एउटा उदाहरण सोच्नुहोस्। म्याकडोनाल्ड्स बर्गरको व्यवसायमा छैन, उनीहरू रियल इस्टेट र सिस्टमको व्यवसायमा छन्। यही सोच अपनाउनु पर्छ। तपाईको लक्ष्य के हो? सिर्फ पैसा कमाउने कि प्रणाली सिस्टम बनाउने? दर्शकवृन्द, अब हामी भाग 6 मा कुरा गर्दैछौँ जोखिम र शिक्षा भन्ने बारेमा। धेरै मान्छेहरू भन्छन् लगानी जोखिमपूर्ण छ। लेखक रोबर्ट कियोसाकी भन्छन्, लगानी होइन अज्ञानता जोखिमपूर्ण छ। जति धेरै सिक्नुहुन्छ उति कम जोखिम हुन्छ। रिच ड्याडले सिकाएका थिए, फाइनेन्सियल एजुकेसन इज योर ग्रेटेस्ट एसेट। विद्यालयले सिकाउँछ कसरी जागिर पाउने, तर यो पुस्तक सिकाउँछ कसरी आर्थिक स्वतन्त्रता पाउने। दर्शकवृन्द, अब हामी भाग 7 मा कुरा गर्दैछौँ दीर्घकालीन सोच भन्ने बारेमा। धनीहरू छोटो समयमा धनी बन्न खोज्दैनन्, उनीहरू दशकौंको सोच राख्छन्। कम्पाउन्ड ग्रोथ, सिस्टम बिल्डिङ, नेटवर्क बिल्डिङ। धेरै मान्छेहरू आजको बोनसमा खुसी हुन्छन्, तर धनीहरू 20 वर्षपछि आउने क्यास फ्लो हेर्छन्। दर्शकवृन्द, यो पुस्तकले सिकाउँछ थिङ्क बिग, थिङ्क लङ टर्म, थिङ्क सिस्टम। दर्शकवृन्द, सायद तपाईँ अहिले सङ्घर्षमा हुनुहुन्छ। सायद तपाईँलाई लाग्छ यो सबै मेरो लागि होइन, तर लेखक रोबर्ट कियोसाकी भन्छन्, रिच इज नट अबाउट मनी, इट्स अबाउट माइन्डसेट। धनी बन्ने यात्रा पैसाबाट सुरु हुँदैन, यो निर्णयबाट सुरु हुन्छ। आज तपाईँ निर्णय गर्न सक्नुहुन्छ, अब म केवल कमाउने होइन, म निर्माण गर्नेछु, म लगानीकर्ता बन्नेछु। दर्शकवृन्द, एक दिन आउनेछ जब तपाईँ काममा जानुपर्ने छैन, किनकि तपाईँको प्रणालीले तपाईँको लागि काम गरिरहेको हुनेछ। त्यो दिन तपाईँ सम्झनुहुनेछ यो यात्रा सुरु भएको थियो जब तपाईँले सोच परिवर्तन गर्नुभएको थियो। त्यो दिन तपाईँ सम्झनुहुनेछ यो यात्रा तब सुरु भएको थियो जब तपाईँले सोच परिवर्तन गर्नुभएको थियो। रिच ड्याड्स गाइड टु इन्भेस्टिङले तपाईँलाई सेयर टिप्स दिँदैन, यसले तपाईँलाई पहिचान परिवर्तन गर्न सिकाउँछ। इम्प्लोयबाट इन्भेस्टर बन्ने यात्रा, डरबाट साहसको यात्रा, अज्ञानताबाट शिक्षाको यात्रा र आश्रित जीवनबाट स्वतन्त्र जीवनतिरको यात्रा। दर्शकवृन्द, आजको अबको प्रश्न, तपाईँ कुन चौकोनमा बसिरहन चाहनुहुन्छ? यदि यो सारांशले तपाईँको सोच हल्लायो भने, केही न केही कुरा तपाईँ सिक्नुभयो भने, यो यात्रा यत्तिकै नछोड्नुहोस्, सिक्न सुरु गर्नुहोस्, सिस्टम बनाउनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, धनी जस्तो सोच्न सुरु गर्नुहोस्। किनकि अन्ततः धनी बन्ने कुरा पैसाको होइन, पहिचानको हो। के तपाईँ बिहान आँखा खुल्ने बित्तिकै सोच्नुहुन्छ आज फेरि अफिस जानुपर्छ? कि कहिल्यै यस्तो महसुस भएको छ, काम त गर्छु तर पैसा मेरो लागि किन काम गर्दैन? यदि तपाईँले जीवनमा कहिल्यै स्वतन्त्रता खोज्नु भएको छ, आर्थिक स्वतन्त्रता, समयको स्वतन्त्रता, निर्णयको स्वतन्त्रता भने आजको यो कथा, आजको यो पुस्तक सायद तपाईँको जीवन मोड्न सक्छ। आज हामी कुरा गर्दैछौँ विश्वविख्यात लेखक रोबर्ट कियोसाकीको महान कृति क्यास फ्लो क्वाड्रन्ट बारे। यो केवल एउटा पुस्तक होइन, यो एउटा दर्पण हो जसले तपाईँलाई देखाउँछ तपाईँ अहिले जीवनको कुन कुरामा
उभिनु भएको छ। दर्शकवृन्द, सुरुमा हामीले क्यास फ्लो क्वाड्रान्ट भनेको के हो यो बारे कुरा गर्नेछौँ। लेखक रोबर्ट कियोसाकीले भन्छन् संसारका मान्छेहरू 4 भागमा बाँडिएका छन्। 4 आर्थिक वर्ग, 4 मानसिकता, 4 बाटो। त्यसलाई उनी भन्छन् क्यास फ्लो क्वाड्रान्ट। यो 4 भाग यस्तो छ। पहिलो ई इम्प्लोइ कर्मचारी, दोस्रो एस सेल्फ इम्प्लोइड स्वरोजगार, तेस्रो छ बी बिजनेस ओनर व्यवसाय मालिक र चौथो छ आई इन्भेस्टर लगानीकर्ता। यी 4 अक्षरले तपाईँको भविष्य निर्धारण गर्छन्। तपाईँ कुन वर्गमा पर्नुहुन्छ त्यसले तपाईँको जीवनको स्तर निर्धारण गर्छ। दर्शकवृन्द, पहिलो ई इम्प्लोइ कर्मचारी। अब हामी यो बारेमा कुरा गर्नेछौँ। इम्प्लोइ जसले समय बेचेर पैसा कमाउँछ। 9 बजेदेखि 5 बजेसम्म मासिक तलब, बोनसको आशा, सुरक्षाको भ्रम। इम्प्लोइको मनमा एउटा वाक्य हुन्छ, मलाई सुरक्षित जागिर चाहिन्छ। तर लेखक कियोसाकी भन्छन् सुरक्षा भनेको भ्रम हो। जब तपाईँको आयको स्रोत अरूको निर्णयमा निर्भर हुन्छ त्यो स्वतन्त्रता होइन। इम्प्लोइ वर्गका मान्छेहरू मेहनती हुन्छन्, इमान्दार हुन्छन्, तर उनीहरूको समय उनीहरूको होइन। दर्शकवृन्द, अब हामी दोस्रो यस सेल्फ इम्प्लोइड स्वरोजगारको बारेमा कुरा गर्दैछौँ। सेल्फ इम्प्लोइड मान्छे भन्छ म आफै मालिक बन्नेछु। डाक्टर, वकिल, साना व्यापारी, फ्रिलान्सर उनीहरू कर्मचारी भन्दा स्वतन्त्र देखिन्छन्। तर वास्तवमा यदि उनीहरूले काम नगरे पैसा आउँदैन। उनीहरू आफ्नै जागिरमा फँसेका हुन्छन्। लेखक रोबर्ट कियोसाकी भन्छन् सेल्फ इम्प्लोइडले स्वतन्त्रता खोज्छ तर नियन्त्रण छोड्न सक्दैन। दर्शकवृन्द, अब हामी तेस्रो नम्बरमा रहेको बी बिजनेस ओनर व्यवसाय मालिकको बारेमा कुरा गर्दैछौँ। अब यहाँ खेल बदलिन्छ। बिजनेस ओनरले सिस्टम बनाउँछ, सिस्टमले काम गर्छ, मान्छेहरूले काम गर्छन्, पैसा बग्छ। उनी आफै काम नगरे पनि व्यवसाय चलिरहन्छ। यो साँचो व्यापार हो। दर्शकवृन्द, अब हामी चौथो नम्बरमा रहेको आई इन्भेस्टर लगानीकर्ताको बारेमा कुरा गर्नेछौँ। इन्भेस्टर भनेको त्यो व्यक्ति हो जसले पैसालाई काममा लगाउने गर्छ। उनी काम नगरे पनि उनको पैसाले काम गरिरहेको हुन्छ। स्टक, रियल इस्टेट व्यवसायमा लगानी। इन्भेस्टर समयसँग होइन अवसरसँग काम गर्ने गर्छ। दर्शकवृन्द, अब हामी लेफ्ट साइड भर्सेस राइट साइडको कुरा गर्दैछौँ। ई र यास बायाँ पक्ष। ई भनेको इम्प्लोइ कर्मचारी र यास भनेको सेल्फ इम्प्लोइड स्वरोजगार। यसलाई लेखकले बायाँ पक्षमा राखेका छन्। र बी र आई दायाँ पक्ष। बी भनेको बिजनेस ओनर र आई भनेको इन्भेस्टर। यसलाई लेखकले दायाँ पक्षमा राखे र लेखक भन्छन् बायाँ पक्ष समय बेच्ने, ई र यासले समय बेच्ने, दायाँ पक्ष सिस्टम बनाउने। बायाँ पक्ष सुरक्षा खोज्ने, दायाँ पक्ष स्वतन्त्रता निर्माण गर्ने। लेखक कियोसाकीको मुख्य सन्देश के हो भने यदि तपाईँ आर्थिक स्वतन्त्रता चाहनुहुन्छ भने बायाँबाट दायाँ सर्नै पर्छ। दर्शकवृन्द, क्वाड्रेन्ट बदल्नु भनेको जागिर छोड्नु मात्र होइन, यो मानसिकताको परिवर्तन हो। इम्प्लोइको सोच म कति तलब पाउँछु भन्ने हुन्छ। इन्भेस्टरको सोच हुन्छ मेरो पैसा कति बढ्दैछ। बिजनेस ओनरको सोच हुन्छ म कसरी सिस्टम बनाउँछु। दर्शकवृन्द, अब हामी धनी र गरिब बीचको फरकको बारेमा कुरा गर्दैछौँ। लेखक रोबर्ट कियोसाकी भन्छन् धनी मान्छेहरू पैसाको लागि काम गर्दैनन्, पैसाले उनीहरूको लागि काम गर्छ। गरिब र मध्यम वर्गले आय बढाउँछन्, खर्च बढाउँछन्, धनीले एसेट बढाउँछन्। दर्शकवृन्द, एसेट र लायबिलिटीको बारेमा अब हामी कुरा गर्दैछौँ। यो पुस्तकको अर्को गहिरो पाठ एसेट र लायबिलिटी हो। एसेट भनेको पैसा तपाईँको खल्तीमा हाल्ने चिज हो भने लायबिलिटी भनेको तपाईँको गोजीमा भएको पैसा निकाल्ने चिज हो। धेरै मान्छेले घरलाई एसेट भन्छन्, तर यदि त्यो घरले पैसा ल्याउँदैन भने त्यो लायबिलिटी हो। दर्शकवृन्द, किन धेरै मान्छेहरू कहिल्यै धनी हुँदैनन्? अब यो प्रश्नको जवाफ हामी खोज्दैछौँ। किनकि उनीहरू सुरक्षाको पछाडि दौडिन्छन्, जोखिमबाट भाग्छन्, वित्तीय शिक्षा लिँदैनन्। दर्शकवृन्द, स्कुलले सिकाउँछ राम्रो पढ, राम्रो जागिर पाऊ, तर स्कुलले कहिल्यै सिकाउँदैन पैसा कसरी काममा लगाउने। लेखक रोबर्ट कियोसाकी भन्छन् फाइनेन्सियल आइक्यू बढाउनुहोस्, 4 कुरा सिक्नुहोस्। एकाउन्टिङ, इन्भेस्टिङ, अन्डरस्ट्यान्डिङ मार्केट्स, अन्डरस्ट्यान्डिङ ल। जो वित्तीय रूपमा शिक्षित हुन्छ ऊ सङ्कटमा पनि अवसर देख्छ। दर्शकवृन्द, अब हामी डर र बहाना भन्ने बारेमा कुरा गर्दैछौँ। सबैलाई दायाँ साइड जान मन लाग्छ, तर किन जान सक्दैनन्?
डर, असफलताको डर, पैसा गुम्ने डर, अरूले के भन्छन् भन्ने डर। तर लेखक रोबर्ट कियोसाकी भन्छन् धनी बन्न चाहनुहुन्छ भने डरसँग मित्रता गर्नुपर्छ। दर्शकवृन्द, यात्रा सजिलो छैन, क्वाड्रेन्ट बदल्नु सजिलो छैन। यो समय लाग्छ, धैर्य लाग्छ, शिक्षा लाग्छ, जोखिम लाग्छ। तर कल्पना गर्नुहोस्, एक दिन तपाईँ उठ्नुहुन्छ र काममा जानु नपर्ने अवस्था हुन्छ। त्यो दिन तपाईँ साँच्चीकै फाइनान्सियल्ली फ्रिडम हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। दर्शकवृन्द, धेरै मान्छे जीवनभर काम गर्छन्, रिटायर भएपछि थोरै बचत, थोरै समय र धेरै पछुतो। लेखक रोबर्ट कियोसाकी भन्छन् अहिले निर्णय लिनुहोस्, समय तपाईँको सबैभन्दा ठुलो एसेट हो। कसरी सुरु गर्ने? आफ्नो खर्च लेख्न सुरु गर्नुहोस्। नम्बर 2, एसेट किन्न थाल्नुहोस्। नम्बर 3, वित्तीय शिक्षा लिनुहोस्। नम्बर 4, सानो व्यवसाय सुरु गर्नुहोस्। नम्बर 5, लगानी सिक्नुहोस्। दर्शकवृन्द, एउटा कल्पना गरौँ, तपाईँको छोरा छोरीले भोलि सोध्छ, बुवा आमा तपाईँले जीवनमा के निर्माण गर्नुभयो? तपाईँ के जवाब दिनुहुन्छ? मैले 30 वर्ष जागिर गरेँ, वा मैले एउटा सिस्टम बनाएँ जसले हाम्रो परिवारलाई स्वतन्त्र बनायो। दर्शकवृन्द, जीवन एउटा निर्णय हो। तपाईँ अहिले कुन क्वाड्रेन्टमा हुनुहुन्छ त्यो तपाईँको अतीत हो। तर भोलि कुन क्वाड्रेन्टमा जानुहुन्छ, कुन क्वाड्रेन्टमा हुनुहुन्छ त्यो तपाईँको निर्णय हो। इम्प्लोइ भएर बाँच्नुहुन्छ, सेल्फ इम्प्लोइड भएर थाक्नुहुन्छ, वा बिजनेस ओनर र इन्भेस्टर भएर स्वतन्त्र बन्नुहुन्छ। लेखक रोबर्ट कियोसाकीले बाटो देखाउनु भएको छ, क्यास फ्लो क्वाड्रेन्टले नक्सा दिएको छ। अब हिँड्ने पालो तपाईँको हो। आजै सोच्नुहोस्, आजै निर्णय लिनुहोस्, आजै एउटा सानो कदम चाल्नुहोस्, किनकि आर्थिक स्वतन्त्रता कुनै सपना होइन, यो एक निर्णय हो र त्यो निर्णय आजै लिन सकिन्छ। तपाईको जीवनमा कहिल्यै यस्तो क्षण आएको छ जब तपाईले आफैलाई सोध्नुभयो, किन कोही मान्छेहरू पैसाको लागि काम गर्छन् र कोही मान्छेहरूको लागि फेरि पैसाले काम गर्छ? आज हामी त्यही प्रश्नको गहिरो उत्तर खोज्नेछौँ। यो केवल एउटा पुस्तकको सारांश होइन, यो जीवन बदल्ने, सोच बदल्ने यात्रा हुनेछ। तयार हुनुहोस्, किनकि अब सुरु हुँदैछ एउटा कथा जहाँ 2 बुबा छन्, 2 फरक सोच छन् र एउटा बच्चा छ जसले ती दुवैबाट जीवनको सबैभन्दा ठुलो पाठ सिक्नेछ। दर्शकवृन्द, कल्पना गर्नुहोस्, तपाईँ सानो बच्चा हुनुहुन्छ, तपाईको घरमा पैसा सधैँ कम हुन्छ, तपाईका आमा बुवा मेहनती छन्, शिक्षित छन्, तर महिनाको अन्त्यमा बिल तिर्न सङ्घर्ष गर्छन्। अर्कोतर्फ तपाईको साथीको बुवा धेरै पढेका छैनन्, तर उनी धनी छन्, उनीहरूको घरमा पैसाको कुरा डर होइन, रणनीति हो। यही 2 संसारको बीचमा हुर्केका थिए लेखक। एक थिए पुअर ड्याड र अर्का थिए रिच ड्याड, र यिनै 2 व्यक्तिले उनलाई सिकाए पैसा कमाउने भन्दा पनि पैसा बुझ्न सिक्नु महत्त्वपूर्ण हुन्छ। दर्शकवृन्द, अध्याय 1 मा कुरा गर्दैछौँ धनीहरू पैसाको लागि काम गर्दैनन् भन्ने बारेमा। हामीलाई सानैदेखि के सिकाइन्छ? राम्रो पढ, राम्रो जागिर खोज, सुरक्षित भविष्य बनाऊ। तर धनी बुवाले भने फरक कुरा सिकाए। उनी भन्थे गरिब र मध्यम वर्ग पैसाको लागि काम गर्छन्, धनीहरू पैसा उनीहरूको लागि काम गराउँछन्। धेरै मान्छेहरू डर र लोभको चक्रमा फस्छन्। डर, बिल तिर्न नसक्ने डर, लोभ, अझै धेरै कमाउने लोभ। यही कारणले उनीहरू जागिरमा बाँधिन्छन्। धनी सोच भने फरक छ। उनीहरू आफैलाई सोध्छन्, म कसरी यस्तो सिस्टम बनाउँछु जसले मलाई बिना काम पैसा दिन्छ? यहीबाट सुरु हुन्छ फाइनान्सियल इन्टेलिजेन्स। दर्शकवृन्द, अध्याय 2 मा अब हामी कुरा गर्दैछौँ किन वित्तीय शिक्षा जरुरी छ भन्ने बारेमा। विद्यालयले हामीलाई गणित सिकाउँछ, इतिहास सिकाउँछ, तर पैसाको भाषा सिकाउँदैन। धनी बुवाले भने पैसा नबुझ्ने शिक्षित मान्छे उच्च तलब पाउने गरिब हो। दर्शकवृन्द, फाइनान्सियल एजुकेसन भनेको के हो त त्यसो भए?
एसेट र लायबिलिटी छुट्याउन जान्नु, क्यास फ्लो बुझ्नु, पैसाको व्यवहार बुझ्नु। सरल भाषामा एसेट भनेको तपाईको खल्तीमा पैसा हाल्ने चिज हो र लायबिलिटी भनेको तपाईको खल्तीबाट पैसा निकाल्ने चिज हो। तर धेरै मान्छे उल्टो गर्छन्। उनीहरू ठुलो घर किन्छन्, महँगो कार किन्छन् र सोच्छन् म धनी भए। तर वास्तवमा उनीहरू ऋणको दास बनिरहेका हुन्छन्। धनी मान्छेहरू पहिले एसेट बनाउँछन्, व्यवसाय, लगानी, सेयर, रियल इस्टेट। दर्शकवृन्द, अब हामी अध्याय 3 मा कुरा गर्दैछौँ आफ्नो काम आफै बनाऊ भन्ने बारेमा। धेरै मान्छेहरू आफ्नो जीवनभर अरू कसैको सपनाको लागि काम गर्छन्। कम्पनी धनी बन्छ, सरकार कर उठाउँछ, बैंक ब्याज कमाउँछ। तर तपाईलाई बाँकी बचेको मात्र मिल्छ। धनी सोच भन्छ तपाईको सबैभन्दा ठुलो काम आफ्नो एसेट कलम बढाउनु हो। यसको अर्थ सानो व्यवसाय सुरु गर्नु, लगानी सिक्नु, प्यासिभ इन्कम बनाउनु। जागिर नराम्रो होइन, तर यदि तपाईँ केवल जागिरमा निर्भर हुनुहुन्छ भने तपाईको स्वतन्त्रता अरूको हातमा छ। दर्शकवृन्द, अब हामी अध्याय 4 मा कुरा गर्दैछौँ कर र कम्पनीको शक्ति भन्ने बारेमा। धनीहरूले एउटा कुरा राम्ररी बुझेका छन्, नियम बुझ्ने मान्छे खेल जित्छ। धनी मान्छेहरू कम्पनी बनाउँछन्, कम्पनी मार्फत खर्च गर्छन् र कानुनी रूपमा कर घटाउँछन्। गरिब र मध्यम वर्ग भने पहिले कर तिर्छन्, बाँकी पैसाबाट जीवन चलाउँछन्। यो अन्याय होइन, यो ज्ञानको अन्तर हो। जसले सिक्छ उही अघि बढ्छ। दर्शकवृन्द, अध्याय 5 मा अब हामी कुरा गर्दैछौँ धनीहरूले पैसा आविष्कार गर्छन् भन्ने बारेमा। धनी मान्छेहरू अवसर देख्छन् जहाँ अरूले समस्या देख्छन्। जब बजार डराउँछ, धनी मान्छेहरू अध्ययन गर्छन्। उनीहरू जोखिम लिन्छन्, तर अन्धाधुन्द होइन, ज्ञानका साथ। लेखकले सिके साहस प्लस शिक्षा इक्वल टु अवसर। धेरै मान्छेहरू असफलताको डरले कहिल्यै सुरु गर्दैनन्, तर असफलता भनेको अन्त्य होइन, त्यो फिडब्याक हो। दर्शकवृन्द, अब हामी अध्याय 6 मा कुरा गर्दैछौँ सिक्नको लागि काम गर, कमाउनको लागि होइन। धेरै मान्छेहरू जागिर रोज्छन् केवल तलब हेरेर। धनी सोच भने फरक छ। म यहाँ के सिक्न सक्छु? स्किल्स जस्तै बिक्री कला, सञ्चार क्षमता, व्यवस्थापन, लगानी सोच, यी सिपहरूले जीवनभर कमाइदिन्छ। पैसा आउँछ र जान्छ, सिप भने सधैँ साथमा रहन्छ। दर्शकवृन्द, यो पुस्तक केवल पैसाको बारेमा होइन, यो मानसिक स्वतन्त्रताको बारेमा हो। धेरै मान्छेहरू भित्रैदेखि डराएका छन्, यदि म असफल भए भने, यदि पैसा डुब्यो भने। तर सबैभन्दा ठुलो जोखिम के हो थाहा छ? केही पनि प्रयास नगर्नु सबैभन्दा ठुलो जोखिम हो। धनी बुवाले सिकाए साँचो सुरक्षा जागिरमा होइन, तपाईको आत्मविश्वास र सिपमा हुन्छ। जब तपाईँ पैसालाई बुझ्नुहुन्छ, पैसा तपाईको मालिक होइन, तपाईँ पैसाको मालिक बन्नुहुन्छ। दर्शकवृन्द, अब हामी यस पुस्तकका सार तत्त्वहरू यहाँहरूको बीचमा राख्दैछौँ। फाइनान्सियल लिटरेसी अनिवार्य छ। अर्को, एसेट बनाऊ, लायबिलिटी घटाऊ। अर्को छ पैसालाई काम गराऊ। अर्को छ डरभन्दा माथि उठ। अर्को छ सिकाइलाई प्राथमिकता देऊ। र अर्को छ दीर्घकालीन सोच विकास गर। दर्शकवृन्द, कल्पना गर्नुहोस् 10 वर्षपछि तपाईँ आफ्नो जीवन हेर्दै हुनुहुन्छ। के तपाईँ अझै बिल तिर्न दौडिरहनुहुन्छ? वा तपाईँको एसेटहरू तपाईँको लागि काम गरिरहेका छन्? आजको निर्णयले भोलिको जीवन बनाउँछ। धनी बन्नु केवल बैंक ब्यालेन्स होइन, यो सोचको क्रान्ति हो। जब तपाईँ आफ्नो सोच बदल्नुहुन्छ, तपाईँको संसार बदलिन्छ। दर्शकवृन्द, अन्त्यमा एउटा प्रश्न तपाईँलाई, यदि पैसा समस्या होइन भने तपाईँ आफ्नो जीवन कसरी बिताउनुहुन्थ्यो? त्यो जीवन सपना होइन, त्यो सम्भावना हो। तर त्यो सम्भावनासम्म पुग्न तपाईँले एउटा कदम चाल्नै पर्छ, सिक्नुपर्छ, सोच बदल्नुपर्छ र काम सुरु गर्नुपर्छ, व्यवसाय सुरु गर्नुपर्छ। किनकि धनी र गरिब बीचको सबैभन्दा ठुलो फरक पैसामा होइन, सोचमा हुन्छ। आजै निर्णय लिनुहोस्, तपाईँ पैसाको लागि काम गर्ने व्यक्ति बन्नुहुन्छ वा
पैसा तपाईँको लागि काम गर्ने निर्णय तपाईँको हातमा छ।